पुनरुत्थानको दिनको अपराह्नको आराधना समय भएको छ। आज पुनरुत्थान र परिवर्तन भन्ने शीर्षकमा परमेश्वरको वचन अध्ययन गरौँ। क्रुसमा मृत्यु भोग्नु भएपछि ख्रिस्ट मृतकहरूबाट तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। त्यसपछि 40 दिनसम्म आफ्ना सबै चेलाहरू कहाँ देखा पर्नु भएर आफू पुनरुत्थान हुनुभएको कुरा सारा संसारमाझ घोषणा गरिदिनुभयो। अझ आश्चर्यको कुरा चाहिँ यहुदीहरूको डरले सबै चेलाहरू एउटै कोठाभित्र ढोका बन्द गरेर लुकिरहेका बेला येशूज्यू अचानक उनीहरू कहाँ प्रकट हुनुभयो। इम्माउसतर्फ गइरहेका दुईजना चेलाहरू कहाँ उहाँ देखा पर्नु हुँदा पनि उनीहरूले उहाँलाई चिन्न सकेनन्। परमेश्वरले समय र क्षेत्रलाई पार गर्नुभएको स्वरूपलाई बाइबल मार्फत हेरेर भविष्यमा हाम्रो यो भौतिक शरीरलाई आत्मिक शरीरमा परिवर्तन गरिदिनेछु भन्नुभएका परमेश्वरको प्रतिज्ञाको वचनलाई हामी सबैले निसन्देह विश्वास गर्नुपर्छ। परमेश्वरले हामीलाई पुनरुत्थान र परिवर्तनको विषयबारे बुझाउनको निम्ति आफूले सृष्टि गर्नुभएका थोकहरूको उदाहरणद्वारा वर्णन गर्नुभएको दृश्य छ। रोमी अध्याय 1 को पद 18 सँगै हेरौँ। परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनाइएका थोकहरूमा छर्लङ्गै देखिएको छ भनिएको छ। पद 21 किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद नै चढाए, तर तिनीहरू आफ्ना विचारमा बेकममा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घस्रने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे भनिएको छ। रोमी अध्याय 1 को पद 20 हेर्ने हो भने परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूद्वारा आफ्नो इच्छा छर्लङ्गै थाहा दिनुभएको छ भनेर बाइबलमा अभिव्यक्त गरिएको छ। आज पुनरुत्थान र परिवर्तन भन्ने विषय पनि परमेश्वरले सृष्टि गर्नुभएका थोकहरूद्वारा एकपटक अध्ययन गरौँ। अय्युब अध्याय 25 परमेश्वरको वचन हेरौँ। अध्याय 25 को पद 4 परमेश्वरको दृष्टिमा मानिस कसरी धर्मी हुन सक्छ र अथवा स्त्रीबाट जन्मेको मानिस कसरी निर्दोष हुन सक्छ र उहाँको दृष्टिमा जुन पनि चहकिलो छैन अथवा ताराहरू पनि निर्मल छैनन् भने मानिसलाई के जस्तो भनिएको छ? किरा जस्तो। हामी मानिसलाई केसँग तुलना गरिएको छ त? झन् मानिस जो किरा मात्र हो त्यो परमेश्वरको दृष्टिमा के मोलको छ र? बाइबलमा यसरी भनिएको छ, शरीरको लुगा लगाएको हाम्रो स्वरूपलाई किरासँग तुलना गरिएको कुरालाई हामी अहिले बुझ्न सक्दैनौँ। यद्यपि परमेश्वरले आत्मिक संसारबाट हेर्नुहुँदा हामी मानव जातिको अस्तित्वलाई त्यतिसम्म नगण्य ठान्नुहुन्छ भन्ने कुरालाई यहाँ दर्शाइएको छ नि। हामीहरू आत्मिक स्वरूपमा पुनरुत्थान हुने, परिवर्तन हुने त्यो दिन नजिक आइरहेको छ। यी परिवर्तनका सबै प्रक्रियाहरूलाई परमेश्वरले सृष्टि गर्नुभएको प्रकृतिभित्र एकपटक खोजौँ। हामी गाइने किराबारे सोचौँ। गाइने किराका निम्फहरू पानीभित्र जिउँछन् भन्ने कुरा यहाँहरूलाई पनि थाहा छ होला। पानीभित्र जिउने क्रममा निम्फहरूले गिल्सद्वारा सास फेर्छन्। वयस्क नहुन्जेल तिनीहरू जलचर कीटको रूपमा पानीभित्र जिउने गर्छन्। त्यो चरणमा छँदा तिनीहरूलाई निम्फ भनिन्छ। तिनीहरू कुरूप हुन्छन्। तिनीहरूले पानीभित्रै विभिन्न गतिविधिहरू गर्छन्। निम्फको चरण समाप्त भएपछि चाहिँ तिनीहरू पानीभित्र बस्न नसक्ने हुन्छन्। तब तिनीहरू पानी बाहिर आउँछन्। त्यसबेला तिनीहरूले आफ्नो शरीरलाई पुरै सुकाउनको लागि घमाइलो
र न्यानो ठाउँ खोज्छन्। त्यो क्षणदेखि तिनीहरू गाइने किरामा परिवर्तन हुने प्रक्रियाहरू बीच गुज्रिन थाल्छन्। निम्फको चरणमा छँदा तिनीहरूको शारीरिक संरचना पानी बाहिर जिउन सक्नको निम्ति उपयुक्त हुँदैन। यद्यपि वयस्क बन्ने प्रक्रियाभित्र तिनीहरू पानी बाहिर आउँछन् र आफ्नो शरीरलाई सुकाएर परिवर्तन हुन्छन्। त्यसलाई किराहरूको संसारमा बिर्निगमन भनिन्छ। यो चरणमा तिनीहरूले छाला पुरै काट्छन्। तिनीहरूले पानीभित्र जिउँदाको आफ्नो छाला काट्छन्, ठूलो आँखा बन्छ, पारदर्शी पखेटा पलाउँछ अनि लामो पुच्छर र सलक्क परेको शरीर बन्छ। पखेटा एकपटक फटफटायो भने पोखरीको एक छेउदेखि अर्को छेउसम्म सजिलै उड्न सक्ने शरीरमा तिनीहरू परिवर्तन हुन्छन्। परिवर्तनका प्रक्रियाहरू पार गर्ने त्यस्ता किराहरू हामी जिरहेको यो संसारमा छन्। परमेश्वरले हाम्रो मरणशील शरीरलाई अमरणशील आत्मिक शरीरमा परिवर्तन गरिदिने प्रतिज्ञा गर्नुभएको छ। गाइने किरा निम्फको चरणमा छँदा त्यसको शारीरिक संरचना पानी बाहिर जिउनको निम्ति उपयुक्त हुँदैन। त्यसको शरीर पानीभित्र जिउन सक्ने गरी बनिएको हुन्छ। तर त्यो वयस्क बनेपछि चाहिँ पानीभित्र जिउन सक्दैन। पानी बाहिर जिएर आकाशमा स्वतन्त्रतापूर्वक उड्ने किराको रूपमा त्यो परिवर्तन हुन्छ। ठिक त्यो जस्तै हामी पनि अहिले भौतिक शरीरमा जिरहेका छौं। तर परमेश्वरले भविष्यमा हाम्रो हीन शरीरलाई स्वर्गदूतको शरीरमा परिवर्तन गरिदिने प्रतिज्ञा गर्नुभएको छ। 2000 वर्ष अघि येशूज्यू यस पृथ्वीमा शरीर धारण गरी आउनुभयो अनि उहाँले हाम्रो सट्टामा क्रुसमा मृत्युवरण गरिदिनुभयो। त्यसपछि उहाँ तेस्रो दिनमा मृतकहरूबाट पुनरुत्थान हुनु भएर ती सबै प्रक्रियाहरू त्यत्तिकै कहानीमा मात्र सीमित रहेका विषयहरू होइनन् भन्ने यथार्थता स्पष्टसँग देखाइदिनुभयो। परमेश्वरले हामी पनि पुनरुत्थान हुनेछौं भन्ने कुराको ठोस प्रमाण छोडिदिनुभयो। गाइने किरा मात्र होइन, झ्याउकिरीका निम्फहरू पनि जमिन मुनि लगभग 7 वर्ष जिउँछन् भन्ने गरिन्छ। त्यसरी 7 वर्ष जिएपछि परिवर्तन हुँदाखेरि निम्फको मूल स्वरूप वयस्क बन्छ भन्ने गरिन्छ अनि वयस्कको रूपमा त्यो लगभग 2 हप्तादेखि 1 महिनासम्म मात्र बाँच्छ। निम्फ 1 घण्टा हिँड्यो भने त्यसले खासै टाढाको दूरी पार गर्न सक्दैन। तर वयस्क बनेपछि चाहिँ त्यो 1 घण्टाभित्र एकदमै टाढासम्म उड्न सक्छ। त्यसले आफू निम्फ छँदा कल्पना समेत नगरेको त्यस्तो संसारको अनुभव गर्न सक्छ। निम्फ छँदा जमिन मुनिको जीवन जिएको भए पनि वयस्क बनेपछि चाहिँ त्यसमा पारदर्शी पखेटा पलाउँछ। त्यसले अब उसो जमिन मुनिको जीवन जिउनु पर्दैन। खुला आकाशतिर त्यो स्वतन्त्रतापूर्वक उड्न सक्छ। हामी जिरहेको यो संसारमा पनि 2 किसिमको जीवनको अनुभव गर्ने प्राणीहरू छन्। हामी पनि अहिले यस पृथ्वीमा शरीरको खोलभित्र थुनिएर जिरहेका छौं। तर परमेश्वरले हामीलाई स्वर्गदूतको पोसाक पहिराइदिनु भएको त्यो क्षणमा हामी यो शरीरमा हुने छैनौं। हामी स्वर्गदूतको स्वरूपमा निश्चय परिवर्तन हुनेछौं भनिएको छ। हामी पुनरुत्थान हुँदा स्वर्गका को जस्ता हुनेछौं भनिएको छ त? स्वर्गका स्वर्गदूतहरू जस्ता हुनेछौं भनिएको छ। त्यस्तो आशा लिएर हामीहरू पिता माताले डोर्याइरहनु भएको मुक्तिको कार्यभित्र अलिकति पनि शिथिल नभइकन, अनाज्ञाकारी नभइकन पिता माताको इच्छालाई सही ढंगले पछ्याउँदै अनन्त स्वर्गमा प्रवेश गर्ने हुनुपर्छ। त्यो दिन निश्चय नै आउनेछ भनिएको छैन र? 1 कोरिन्थी अध्याय 15 मा परमेश्वरले गर्नुभएको प्रतिज्ञा एकपटक खोजौं। 1 कोरिन्थी अध्याय 15 को पद 50 मा हेरौं। अब भाइ हो, म तिमीहरूलाई यो भन्दछु, मासु र रगत स्वर्गका राज्यको हकदार हुन सक्दैनन्। शरीरको लुगा लगाएर परमेश्वरको राज्यको हकदार हुन सकिँदैन भनिएको छ। अहिलेको यो शरीर लिएर जान सकिँदैन नि।
न त विनाश अविनाशको हकदार हुन सक्छ। हेर, म तिमीहरूलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको के हुनेछ? परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरहीको आखिरी आवाजमा। किनभने तुरही बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन्, अर्थात् पुनरुत्थान हुनेछन्, अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ भनिएको छ। पुनरुत्थान पछिको शरीर र परिवर्तन पछिको शरीर उस्तै हो। मृत्यु नभोगिकन स्वर्गदूतको स्वरूप धारण गर्नुलाई परिवर्तन भनेर अभिव्यक्त गरिएको छ भने मृतकहरूबाट फेरि जीवित भई स्वर्गदूतको स्वरूप धारण गर्नुलाई पुनरुत्थान भनेर अभिव्यक्त गरिएको छ। पुनरुत्थान र परिवर्तन भनेको उस्तै हो भनेर बुझ्दा हुन्छ। हामी पनि आत्मिक शरीरमा परिवर्तन हुनेछौँ भनिएको छ। आज चाहिँ येशू ख्रीष्ट मृतकहरूबाट पुनरुत्थान हुनुभएको दिन हो। ख्रीष्टले आफ्नो पुनरुत्थानद्वारा हामीले पनि पुनरुत्थानको शक्ति धारण गर्नेछौँ भन्ने यथार्थता बोध गराइदिनुभयो। फिलिप्पी अध्याय 3 को पद 20 मा सँगै हेरौँ। तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीर, हामीले अहिले लिएको हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई के गरिदिनुहुनेछ? परिवर्तन गरिदिनुहुनेछ। परमेश्वरले हामी सबैलाई त्यसरी परिवर्तन गरिदिनुहुनेछ भनिएको छ। यो कुराले पुनरुत्थान र परिवर्तनलाई जनाएको हो भन्न सकिन्छ नि। ख्रीष्टलाई ग्रहण गरेकाहरू यो पुनरुत्थानको महिमामा सहभागी हुन सक्छन्, परिवर्तनको महिमामा सहभागी हुन सक्छन्। उनीहरूले प्रभुलाई आकाशमा भेटेर स्वर्गमा परमेश्वरसँगै सदा सर्वदा अनन्त जीवन र आशिष उपभोग गर्नेछन् भनेर जानकारी दिइएको छ। आज हामीले मानिरहेको पुनरुत्थानको दिनभित्र एकदमै महत्त्वपूर्ण अर्थ समावेश छ। पुनरुत्थान र परिवर्तन निश्चय हुनेछ, अनि त्यो चाहिँ परमेश्वरको इन्साफको दिनमा पुरा भएरै छाड्ने कार्य हो भनेर परमेश्वरले हामीलाई थाहा दिनुभएको छ। 1 कोरिन्थी अध्याय 15 को पद 12 मा यसरी लेखिएको छ, मृतकहरूबाट ख्रीष्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ भनिएको छ। पुनरुत्थान छैन भन्नेहरू सबैले गाइने किरा र झ्याउकिरी कहाँ गएर सिक्नुपर्छ। परमेश्वरले त्यस्ता जीवहरूले समेत परिवर्तनशील शरीर लिन सक्छन् भन्ने यथार्थता सबै मानव जातिलाई देखाइदिनु भएको छ। उहाँले त्यसरी थाहा दिनुभएको भए पनि पुनरुत्थान छैन भन्ने मानिसहरू अझै पनि छन्। ती चाहिँ साँच्चै मूर्ख मानिसहरू हुन्। पद 13 मा हेरौँ। तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रीष्ट पनि मृतकबाट पुनर्जीवित पारिनु भएको होइन। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। पुनरुत्थान छैन भने हामीले लिएको विश्वास पनि व्यर्थ हुन्छ भनेर परमेश्वरले थाहा दिनुभएको छ। किनभने हामीले पुनरुत्थान भएको शरीर अर्थात् परिवर्तित शरीर लिएर परमेश्वरको राज्यमा सदा सर्वदा अनन्त जीवन उपभोग गर्ने हो। पुनरुत्थान र परिवर्तन छैन भने हाम्रो विश्वास पनि व्यर्थ हुन्छ भनेर प्रेरित पावलले भनेका छन्। पद 14 देखि लगातार हेरौँ। यदि ख्रीष्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुटा साक्षीहरू ठहरिन्छौँ, किनकि उहाँले ख्रीष्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भनी हामीले परमेश्वरको बारे गवाही दिएका छौँ। तर साँच्चै मृतकहरूको पुनरुत्थान हुँदैन भने उहाँले ख्रीष्टलाई पुनर्जीवित पार्नु भएन। किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रीष्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रीष्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। तब त ख्रीष्टमा सुति गएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रीष्टमा हामीले आशा राखेका हौँ भने हामी सबै मानिसहरू भन्दा बढी दयनीय हुन्छौँ। बाइबलमा यसरी बताइएको छ, हामीहरू निश्चय नै पुनरुत्थान हुनेछौँ भन्ने अर्थ होइन र?
प्रेरित पावलले पुनरुत्थानको विषयलाई पनि जोड दिएका छन्। तिनले पुनरुत्थानको विषयमा वर्णन गरेको दृश्य पद 29 मा हेरौं। नत्रता मृतकहरूका निम्ति बप्तिस्मा लिएको अर्थ के भयो? मृतकहरू जीवित नपारिने भए ता तिनीहरूका निम्ति मानिसहरूले किन बप्तिस्मा लिन्छन्? म चाहिँ किन हर घडी जोखिममा परिरहेको छु? भाइ हो, हाम्रा प्रभु येशूमा तिमीहरूको कारण म गर्व गर्दछु र म भन्न सक्दछु कि प्रतिदिन म मर्दछु। पद 45 मा हेरौं। पद 40 देखि नै हेर्ने हो कि अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्। झ्याउकिरीलाई हेर्ने हो भने त्यो कुरूप नीमको रूपमा जमिन मुनि लगभग 7 वर्षसम्म जिउँछ। सजिलो गरी भन्नुपर्दा त्यो पृथ्वीको अस्तित्व रहन्छ भन्न सकिन्छ। त्यो उड्न सक्ने भएपछि चाहिँ नि त त्यो आकाशको अस्तित्व बन्छ भन्न सकिन्छ। पद 40 मा फेरि हेरौं। अनि शरीर पनि स्वर्गीय र पार्थिव हुन्छन्। स्वर्गीय शरीरको तेज एक किसिमको छ र पार्थिव शरीरको तेज अर्कै किसिमको। सूर्यको तेज एक किसिमको, चन्द्रमाको तेज अर्कै किसिमको र ताराहरूको तेज अर्कै किसिमका हुन्छन्, किनभने एउटा तारा अर्को तारा भन्दा तेजमा भिन्दै हुन्छ। मृतकहरूको पुनरुत्थान पनि त्यस्तै हो। जुन शरीर विनाशमा गाडिन्छ त्यो केमा जीवित हुन्छ? अविनाशमा जीवित हुन्छ। जीवित हुन्छ भन्नाले पुनरुत्थान हुन्छ, परिवर्तन हुन्छ भन्ने अर्थ हो। पद 43 मा अनादरमा त्यो गाडिन्छ, महिमामा त्यो जीवित हुन्छ। दुर्बलतामा त्यो गाडिन्छ, शक्तिमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ। प्राकृतिक शरीर छ भने कस्तो शरीर पनि हुन्छ त? आत्मिक शरीर पनि अवश्य हुन्छ। आत्मिक शरीर पनि निश्चय छ भनिएको छ। अहिले महसुस हुने, अनुभव हुने र बुझ्न सक्ने यो भौतिक शरीर बाहेकका कुराहरूलाई हामीहरू राम्ररी बुझ्न सक्दैनौं। गाइने किराका निम्फहरूको संसारमा पनि उस्तै किसिमको घटना घट्यो। यहाँहरूलाई एकदमै राम्ररी थाहा भएको एउटा प्रख्यात कथा छ नि। कुनै एक दिन एउटा भ्यागुत्ता गाइने किराका निम्फहरूलाई भेट्न भनेर पोखरीभित्र पस्यो। भ्यागुत्ता चाहिँ जमिन र पानी दुवैमा जिउन सक्छ। त्यसले जमिन र पानी दुवैमा आफ्नो आहारा खोज्छ। पानीभित्र र पानी बाहिर त्यो स्वतन्त्र रूपले जिउँछ। भ्यागुत्ता पोखरीभित्र पस्दा त्यहाँ रहेका गाइने किराका निम्फहरूले त्यसलाई खुसी स्वागत गरे। गाइने किराका निम्फहरू पानी बाहिरको जीवनप्रति जिज्ञासु थिए। तिनीहरूले पानी बाहिरको जीवन कस्तो छ भनेर सोधे। तब भ्यागुत्ताले पानी बाहिरको जीवनलाई यहाँको जीवनसँग तुलना नै गर्न सकिँदैन भन्यो। भ्यागुत्ताले तिनीहरूलाई सुगन्धित फूलहरू, मिल्की वे आकाश गंगाका ताराहरू, वसन्तको शीतल हावा, एउटा फूलबाट अर्को फूल गर्दै रस बटुल्ने मौरी र पुतलीहरू लगायत विभिन्न कुराहरूको विषयमा बतायो। निम्फहरूको लागि त्यो त कल्पना भन्दा पनि निकै टाढाको कुरो थियो। ती तिनीहरूले एकपटक पनि अनुभव नगरेका, एकपटक पनि नदेखेका कुराहरू थिए। तिनीहरू पानीभित्र मात्र जिरहेकाले भ्यागुत्ताले भनेको कुरालाई तिनीहरूले पटक्कै बुझ्न सकेनन्। विश्वास गर्न सक्दिन, झुट बोलेको हो जस्तो लाग्छ। तब भ्यागुत्ताले पत्याउन झन गाह्रो पर्ने अर्को एउटा कुरा बतायो। तिमीहरू वयस्क बनेपछि पानी बाहिर गएर परिवर्तन हुनेछौ। तिमीहरूको लामो पुच्छर र सलक्क परेको शरीर बन्नेछ। पारदर्शी पखेटाहरू पलाउनेछ। ठुल्ठुला 2वटा आँखा बन्नेछ। तिमीहरूले पारदर्शी पखेटाहरू एकपटक फटफटायौ भने तुरुन्तै पोखरीको एक छेउदेखि अर्को छेउसम्म पुग्नेछौ। त्यसबेला तिमीहरूलाई आफू अहिले जिरहेको यो संसार एकदमै साँघुरो लाग्नेछ। भ्यागुत्ताले ती सबै देखेकोले आत्मविश्वासका साथ सम्पूर्ण कुराहरू बतायो। तर गाइने किराका निम्फहरूले विश्वासै गर्न सकेनन्। होइन, त्यो कसरी सम्भव छ? हाम्रो यो शरीर यति कुरूप छ, यो कसरी त्यस्तो अद्भुत शरीरमा परिवर्तन हुन सक्छ र? भ्यागुत्ता त्यहाँबाट गएपछि गाइने किराका निम्फहरूले भेला भएर छलफल गरे। भ्यागुत्ताले भनेको कुरा सही हो कि होइन भन्ने बारे तिनीहरू बीच
लामो समयसम्म बहस चलिरह्यो। तब एउटा निम्फले एउटा यस्तो सुझाव दियो, हामी यसरी बहस नगरौं। भ्यागुताले हामी वयस्क बनेपछि पानी बाहिर जान सक्छौ भनेका थिए। त्यसैले हामी मध्ये जो पहिला वयस्क बन्छ त्यसले पानी बाहिरको संसार भ्यागुताले भने जस्तै छ कि छैन भन्ने कुरा पोखरीभित्र हामी कहाँ फर्किआएर बताउनुपर्छ। त्यस्तो संसार वास्तवमै छ भनेर निश्चित भयो भने मात्र हामीले विश्वास गर्न सक्नेछौँ, होइन त? त्यो कुराप्रति सबैले सहमति जनाएपछि भेला समाप्त भयो। तब कुनै एक दिन निम्फहरूमध्ये पखेटा पलाउन लागे झैं देखिने एउटा निम्फको पोखरी छोड्ने बेला आयो। त्यो पानी बाहिर गयो। पानी बाहिर गएपछि त्यो साँच्चै विनिर्गमन प्रक्रियाबीच गुज्रिन थाल्यो। त्यसको शरीरले अब उसो निम्फबाट गाइने किराको मूल स्वरूप लिन थाल्यो। त्यसको पछिल्लोतिरबाट लामो पुच्छर बन्न थाल्यो। त्यसको काखी मुनिबाट चाँदी जस्ता पारदर्शी पखेटाहरू पलाए। त्यतिन्जेल कुरूप देखिएको आँखा पनि अब उसो ठूलो र गोलाकार बन्यो। पानीमा प्रतिबिम्बित आफ्नो स्वरूप देखेर त्यो एकदमै आश्चर्यचकित भयो, एकदमै प्रभावित भयो। एकपटक पखेटा फटफटाउँदाखेरि पोखरीको एक छेउदेखि अर्को छेउसम्म त्यो सजिलै उड्न सक्यो। तब त्यसले यसरी सोच्यो, के म साँच्चै त्यस्तो सानो पोखरीमा जिएको थिएँ त? पहिला जलचरको रूपमा जिएको आफ्नो शरीर आकाशमा स्वतन्त्रतापूर्वक उड्न सक्ने भएको कुरा त्यसलाई एकदमै नौलो लाग्यो। त्यसले विश्वासै गर्न सकेन। भ्यागुताले भनेका कुराहरू सबै सही थिए। छलफलको निष्कर्षलाई याद गर्दै त्यसले यसरी सोच्यो, मैले झट्टै पोखरीभित्र गएर पानी बाहिरको संसारमा सुन्दर फूलहरू छन्, मौरी र पुतलीहरू छन्, अनि वसन्तको शीतल हावाले फूलहरूको मिठो सुगन्ध प्रवाह गर्छ भनेर बताउनुपर्छ। त्यस्तो मन बनाएर त्यो पोखरीमा फर्किन खोज्यो। तर जति कोसिस गरे पनि त्यो पानीभित्र जान सकेन, किनभने त्यसको शरीर अब उसो पानीभित्र फर्किजान नसक्ने बनिसकेको थियो। तब पोखरीभित्रका गाइने किराका निम्फहरूले अर्को भेलाको आयोजना गरे। हाम्रो साथी पानी बाहिर गएको महिनौं बितिसक्यो, तर ऊ फर्किआएको छैन। त्यसकारण भ्यागुताले आएर भनेका कुराहरू सबै झुटो रहेछ। भ्यागुताको कुरा साँचो हुँदो हो त हाम्रा साथीले फर्किआएर त्यस्तो संसार छ भनेर निश्चय नै बताउने थियो। तर ऊ अहिलेसम्म आएकै छैन, त्यसैले त्यस्तो संसार अस्तित्वमा छैन। तिनीहरूले यस्तो निष्कर्ष निकाले। तब गाइने किराका निम्फहरूमध्ये अलि शिक्षित निम्फले शब्दकोशमा भ्यागुताको कुरा सबै झुटो थियो भन्ने एउटा वाक्य थपेछ। यसो सुन्दा अलि हाँस उठ्दो कथा जस्तो लाग्न सक्ला, तर वर्तमान समयमा पृथ्वी भन्ने सानो ग्रहभित्र जिरहेका हामी मानव जातिको स्वरूप पोखरीभित्र जिएका गाइने किराका निम्फहरूको जस्तै हो भन्न सकिन्छ। मानिसहरू यो भौतिक जीवन नै सबै थोक हो भन्ठान्छन्। हामीहरू परिवर्तन भयौं भने अझ विलक्षणको आत्मिक स्वरूपमा जिउन सक्नेछौँ। यसकारण हामीलाई त्यस्तो कुरा थाहा दिनको निम्ति परमेश्वर यस पृथ्वीमा आउनुभयो। हाम्रा पापको सट्टामा उहाँले क्रुसमा मृत्युवरण गर्नुभयो अनि मृतकहरूबाट उहाँ तेस्रो दिनमा जीवित भई उठ्नुभयो। त्योद्वारा उहाँले शरीरको मृत्युपछि सबै कुरा समाप्त हुने होइन कि मृत्युपछि पुनरुत्थानको समय पनि निश्चय नै आउनेछ भन्ने कुरा हामीलाई बोध गराइदिनुभयो। यसकारण बाइबलमा प्राकृतिक शरीरमा त्यो गाडिन्छ, आत्मिक शरीरमा त्यो जीवित हुन्छ भनेर जानकारी दिइएको छ। परमेश्वरले स्वर्गीय शरीर र पार्थिव शरीरलाई तुलना गर्नुभएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, केही मानिसहरू परिवर्तन र पुनरुत्थान त ख्रिस्टियन विश्वासभित्रको एउटा काल्पनिक कथा मात्र होइन र भन्ने गर्छन्। त्यस्तो कदापि होइन। परमेश्वरले आकाश मण्डल, पृथ्वी र त्यसमा भएका सबै थोकहरू सृष्टि गर्नु भएर पुरै ब्रह्माण्डलाई सञ्चालन गर्दै हुनुहुन्छ। हामीले यी कुराहरूलाई विश्वास गर्नुपर्छ। परमेश्वरले हाम्रो वरिपरिको वातावरणद्वारा पनि त्यस्तो संसार अस्तित्वमा छ भन्ने यथार्थताबारे स्पष्टसित बोध गराइदिनु भएको छ। यद्यपि मानिसको सोचाइले त्यहाँसम्म नभ्याउने हुँदा उनीहरू यस पृथ्वीको जीवन नै सबै थोक हो जस्तै गरी जिउने गर्छन्
यस्तो सोचाइलाई कृपया आजको यो पुनरुत्थानको दिनद्वारा परिवर्तन गरौं अनि स्वर्गदूतको संसार निश्चय नै अस्तित्वमा छ भन्ने कुरालाई विश्वास गर्दै परमेश्वरसँगै अनन्त जीवन र आशिष उपभोग गर्नेछौं भन्ने प्रतिज्ञाभित्र हामी सबैजना सहभागी हुन सकौं। त्यसो गर्दै पितामाताले चाहनु भएको अनन्त स्वर्गमा राजकीय पुजारी बनेर सदा सर्वदा अनन्त जीवन र आशिष उपभोग गर्ने सियोनका सबै दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुनेछ भनी आशा गर्दछु। सबैजना परिवर्तन हुने त्यो क्षणमा हामीले बाइबलको वचन सत्य रहेछ भनी महसुस गर्नेछौं। हामी जिरहेको यो पृथ्वी भन्ने ग्रहभित्र पनि जीवित प्राणीहरू परिवर्तन भएको जति पनि देख्न सकिन्छ भने हाम्रो प्राकृतिक शरीर आत्मिक शरीरमा परिवर्तन हुनेछ भन्ने कुरालाई विश्वास गर्न सकिँदैन र हामीले विश्वास गर्नुपर्छ नि। परमेश्वर स्वयं पहिला त्यो प्रक्रिया बीच गुज्रिनुभयो अनि हामी सन्तानहरूलाई त्यस्तो संसार अस्तित्वमा छ भन्ने कुरा उहाँ स्वयंले थाहा दिनुभयो। यो कुरा थाहा दिनको निम्ति परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो अनि उहाँ आत्मिक शरीरमा परिवर्तन हुनु भएर स्वर्गारोहण हुनुभयो नि, होइन र? आज यो समयद्वारा हामी पनि पुनरुत्थान हुनेछौं, परिवर्तन हुनेछौं भन्ने जीवित आशा लिँदै अनन्त स्वर्ग प्रवेश नगरुन्जेल उत्साहपूर्वक विश्वासको बाटो हिँड्नको निम्ति यहाँहरू समक्ष अनुरोध गर्दछु। परमेश्वरले हामीलाई अनुरोध गर्नुभएको सामरिया र पृथ्वीको अन्तिम छेउसम्म यो सुसमाचार घोषणा गर्ने कार्य पूरा भएपछि हामीले ती कुराहरूको अनुभव गर्न सक्नेछौं। त्यसैले हामीहरू परिश्रम साथ सुसमाचार प्रचार गरौं। अहिलेसम्म महिमित संसार स्वर्ग अस्तित्वमा छ भन्ने कुरा थाहै नपाइजिरहेका दयनीय आत्माहरूलाई स्वर्गको विषयमा धेरै सुनाएर बचाउन सक्दो प्रयत्न गर्ने सियोनका सबै परिवारहरू भइदिन हुन अनुरोध गर्दै वचन समाप्त गर्दछु। धन्यवाद।